दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयको यो अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रमको नाम अनुसारका श्रृङ्खलाहरू हामी 1 महिनामा 2 महिनामा अथवा कम्तीमा 3 महिनामा एकपटक चाहिँ गर्छौँ। त्यो भनेको समाजलाई अँध्यारोबाट उज्यालोतिर लान, अज्ञानताबाट ज्ञानतिर लान, मादकताबाट होसतिर लान र एक प्रकारले चाहिँ चेतनातर्फ रूपान्तरण गराउन, उत्तेजनालाई र विवेकतर्फ रूपान्तरण गराउन, आवेगलाई। त्यसैको अर्को श्रृङ्खला अन्तर्गत आज सम्भवतः पहिलो पटक टेलिभिजनमा उहाँ देखिँदै हुनुहुन्छ। हाम्रो 3-4 वर्षको प्रयास पश्चात उहाँले आउन सहजता मान्नु भएको छ। नत्र भने टेलिभिजनमा भन्दा पनि आफ्नो अध्ययनलाई, आफ्नो ज्ञानलाई, आफ्नो विवेकलाई अथवा आफूले पाएको त्यो शोधको निष्कर्षलाई चाहिँ सीमित व्यक्तिहरू, अभिरुचि राख्नेहरूका माझमा चाहिँ उहाँ केही दशकदेखि नै यसलाई बाँड्दै आउनुभएको छ। सामाजिक सञ्जालमा कतिपय कुराहरू उहाँ बडा खुलस्त ढङ्गबाट पोख्नु पनि हुन्छ। मोहन लामा रुम्बा हुनुहुन्छ। मोहनजी, स्वागत छ यहाँलाई। नमस्कार। अब कहाँबाट सुरु गरौँ? बडा सकस भइरहेछ। तपाईँलाई कयौँ पटक सुन्या पनि हो। तपाईँले मूलभूत रूपमा चाहिँ ओमकार परिवार के हो, बौद्ध धर्म के हो, हिन्दू धर्म के हो, सनातन परम्परा के हो भन्ने विषयमा चाहिँ अलि फरक मात्रै होइन, अलि फराकिलो किसिमको व्याख्या गर्नुहुन्छ। ठ्याक्कै बौद्ध दर्शन, बौद्ध धर्म, हिन्दू परम्परा अथवा हिन्दू धर्म बीचमा चाहिँ के समानता, के फरक, अथवा यो समन्वयात्मक रूपमा चाहिँ कसरी हेर्न सकिन्छ? म यो धेरै वर्षदेखि यही अभियानमा चाहिँ नि हिँडिरहेको छु। यो मलाई चाहिँ नि अहिले यो अभियानको दौरानमा मैले के पाएँ भने विशेष गरेर बौद्ध समुदायमा, हाम्रो समुदायमा चाहिँ नि हिन्दू र बौद्ध भनेको धेरै अलग अलग हो। इस्लाम र चाहिँ नि मुस्लिम जस्तो अथवा मुस्लिम र चाहिँ नि हिन्दू जस्तो यस्तो किसिमको चाहिँ नि अलग अलग धर्म हो भनेर जुन अगुवाहरूले व्याख्या गरिरहेको छ या बुझाइरहेको छ, त्यस्तो व्याख्यामा रुमालिएको छ मेरो समुदाय। र यसले के बनाइदियो भने समाजमा हिजोसँगै एकै ठाउँमा जात्रा मात्रा सहयात्रा होइन, देवी देउराली भन्ज्याङ चौतारी होइन, यी सबै ठाउँमा चाहिँ के भयो भन्दाखेरि एउटै चौतारालाई पनि अब यो हिन्दूको हो, यो बौद्धको हो, यो झरना चाहिँ नि हिन्दूको हो, यो बौद्धको हो, यो पोखरीमा चाहिँ नि हिन्दू गएर स्नान गर्ने हो, यो चाहिँ बौद्धको होइन, यस्तो किसिमको चाहिँ नि विभाजनका रेखाहरू समाजमा चाहिँ नि चिरिन थाल्यो। त्यस पछाडि यो होइन, हिन्दू र बौद्धमा चाहिँ नि केही भिन्नता छ होइन, र समानता पनि छ है। र समानताले नै हाम्रो समाजमा चाहिँ नि समन्वय गर्छ भनेर चाहिँ नि मैले यस अभियानलाई अगाडि बढाइयो। समस्या कहाँनिर हो भन्दाखेरि हाम्रो चाहिँ नि विद्वत वर्गहरूले, विशेष गरेर विद्वत वर्गहरूले बुद्धिज्मलाई चाहिँ नि फिलोसफीको रूपमा चाहिँ नि व्याख्या गरियो, दर्शनको रूपमा व्याख्या गरियो होइन, र दर्शन नै धर्म ठानिदियो फेरि होइन। दर्शन र धर्म अलग अलग बाटो हुन्छ होइन। दर्शन भनेको चाहिँ नि मार्ग हो होइन, दिशा निर्देश गर्ने हो, अथवा त्यो एउटा चाहिँ नि जीवनको चाहिँ नि एउटा जीवनलाई चाहिँ नि कसरी अगाडि बढाउने होइन, अथवा कुन गन्तव्यमा पुग्ने भनेर एउटा मार्ग हो। तर धर्म भनेको चाहिँ नि संस्कृति आउँछ, विश्वास आउँछ, आस्था आउँछ, परम्परा आउँछ होइन, चालचलन, रीतिरिवाज, यी सम्पूर्ण समेटिएको चाहिँ धर्म हुन्छ होइन। दर्शन जसले पनि मान्न सक्छ, त्यसलाई दर्शनको रूपमा लिएर जो कोही पनि हिँड्न सक्छ। त्यो के भन्दा व्यक्ति हिँड्न सक्छ, समाज हिँड्दैन होइन। त समाजको लागि त के चाहियो भन्दा धर्म चाहियो होइन। धर्म भनेको चाहिँ नि अघि नै मैले भने संस्कृति भयो, संस्कार भयो, हाम्रो सभ्यता भयो, यो धर्म हो होइन। अब बुद्धिज्म र हिन्दुइज्मको चाहिँ नि दर्शनमा केही फरकपन छ, त्यसलाई मैले छैन भन्दिनँ होइन। अब बुझ्नुपर्ने कहाँनिर हो भन्दाखेरि त्यही दर्शनमा हिनयान र महायान पनि त अलग अलग दर्शन छ होइन। अनि महायान र वज्रयानमा पनि दर्शन अलग छ होइन। ती सम्पूर्ण एकै ठाउँमा राखेर चाहिँ नि बहस गराउने, डिबेट गराउने हो भने आकाश र जमिनको फरक हुन्छ होइन। हिन्दूमा पनि तपाईँको शैव र चाहिँ नि वैष्णवको बिचमा चाहिँ नि
दर्शनको बिचमा एक ठाउँमा राख्यो भने आकाश र जमिनको फरक देखिन्छ। अब के सबैले दर्शनमा फरक भयो भने सबैले धर्मको चाहिँ नि नामाकरण गर्ने, त्यस्तो होइन होइन। दर्शन र धर्म अलग अलग हो। हिन्दू र बुद्धिज्मका दर्शन केही फरक छन्, तर धर्म भनिसकेपछि एकै ठाउँमा हुन्छ होइन भनेर चाहिँ नि मैले यही व्याख्या आफ्नो समुदायमा या नेपाली समाजमा यी कुराहरू चाहिँ नि राख्दै आइरहेको। जस्तो यो विशेष गरी हिन्दू र बौद्ध परम्परा भनौँ, धर्म भनौँ, संस्कृति भनौँ अथवा अभ्यास भनौँ, यो कहिलेदेखि चाहिँ अलिक बढी रूपमा अलग थलग गर्न थालिएको, यसलाई चाहिँ विभाजनको रेखा चिर्न थालिएको? एकदम महत्त्वपूर्ण कुरा यहाँले सोध्नुभयो। यो चाहिँ 2007 सालको राजनीतिक परिवर्तन पश्चात होइन, त्यसपछि चाहिँ नि सुरु भएको। तत्कालीन समयका राजनेताहरूले राणा सरकारको अथवा राणाको चाहिँ नि लाई हटाइसकेपछि होइन आधुनिक राज्य सत्ता कस्तो प्रकारको हुनुपर्छ भनेर चाहिँ नि उहाँहरूले गहिराइमा त गए होइन। प्रशासन कसरी सञ्चालन गर्नुपर्छ, स्टेट कसरी चलाउनु पर्छ होइन, अनि संवैधानिक निकायहरू कस्तो कस्तो हुनुपर्छ भनेर उहाँहरूले रिसर्च गर्नुभयो, अध्ययन गर्नुभयो, जति जानेको अध्ययन गर्नुभयो। तर उहाँहरूले के छुटाउनु भयो भन्दाखेरि नेपालको धर्म के हो, नेपालको पहिचान के हो, नेपालको संस्कृति के हो, यसको पुनर्संरचना कसरी गर्नुपर्छ भनेर तत्कालीन समयका हाम्रा राजनीतिज्ञहरूले यस विषयमा चाहिँ नि चासो नै दिनु भएन अथवा व्यवस्था गर्नुभयो होइन, व्यवस्था गर्नुभयो। र 2007 साल पछाडि यता नेपालको चाहिँ नि प्रशासनिक ढाँचाहरू तयार गरे, तर नेपालको चाहिँ नि मूल धर्म संस्कृति पहिचान के हो भन्ने चाहिँ नि छुटाए होइन। यसलाई अपवादको रूपमा राखिदियो है र चाहिँ राज्य तटस्थ बस्न थाल्यो होइन। यी बौद्ध धर्म हुन्, यी हिन्दू धर्म हुन्, यी किराँत हुन्, यी बोन हुन्, यी हुन् र यसमा चाहिँ नि हामी अलिकति तटस्थ बस्नुपर्छ भन्ने रूपमा चाहिँ नि बुझे होइन। त्यसरी चाहिँ नि हाम्रो नेपालको धर्म कुन हो र हामीले कुनलाई चाहिँ प्रमोट गर्नुपर्छ, कुनलाई संरक्षण गर्नुपर्छ र कसरी अगाडि लैजानुपर्छ भन्नेतर्फ चाहिँ नि गएन। त्यसको कारण के भइदियो त भन्दाखेरि तत्कालीन समयको रोल मोडल हामीले पश्चिमलाई चाहिँ बनाइदियो हाम्रो नेताहरूले, वेस्टर्न मिनिस्टर सिस्टममा गयो होइन। अनि त्यो रोल मोडल अरू नेपालबाट चाहिँ नि केही विद्यार्थीहरूलाई पठाए, त्यहाँको चाहिँ प्रशासनिक ढाँचाहरू के छ आदि इत्यादि बुझ्न त्यो आए, नेपालमा त्यो लागू गरे। तर नेपालको चाहिँ नि धर्म संस्कृति चाहिँ नि के हो त इट्स भनेर चाहिँ नि बुझ्नेतर्फ जाँदै गएनन्। परिणाम त कसरी ल्यायो उनीहरूले भन्दाखेरि 2012 साल 13 सालमा होला नेपालमा तथ्याङ्क विभाग गठन गरेको। त्यसमा चाहिँ नि टोनी हेगनले चाहिँ नि एक दिन नेपालमा तथ्याङ्क कसरी राख्न खोजेको रहेछ भनेर चाहिँ नि हेर्न गएको रहेछ होइन। हेर्न जाँदाखेरि उहाँले के पाएछ भन्दाखेरि त्यहाँ त तथ्याङ्क विभागमा हिन्दू फारममा हिन्दू, बौद्ध, जैन, सिख, किराँत यसरी चाहिँ नि फारम बनाएको रहेछ। त्यो देखिसकेपछि टोनी हेगनले के भन्यो भने अब निकट भविष्यमा नेपालमा चाहिँ नि गृहयुद्ध हुन्छ, जातीय द्वन्द्व हुन्छ, धार्मिक द्वन्द्व, मलाई साह्रै चिन्ता लाग्यो भनेर चाहिँ नि टोनी हेगनले नेपाल परिचय नामक पुस्तकमा चाहिँ लेख्नु भएको छ आजभन्दा 60 वर्ष अगाडि होइन। जबकि नेपालमा हिन्दू, बौद्ध, जैन, किराँत भनेर अलग्याउनु पर्ने जरुरी नै छैन। किन जरुरी छैन भन्दाखेरि यो बुद्ध र शैव भूमि हो नेपाल। र अलिकति मैले हजुरको समय लिएँ, नेपाल कस्तो, मैले अघि पनि भने नेपाल कस्तो, नेपालको धर्म के हो भनेर चाहिँ बुझ्नको लागि नेपाल बौद्ध धर्म भित्र चाहिँ नि वज्रयानको भूमि हो नेपाल।
वज्रयान या महायानको सिद्धान्त के हो भने बुद्धको देहावसान पछाडि अथवा बुद्धले आफू जीवित रहँदै के भन्नुभएको थियो भने मेरो शेष पछाडि होइन अबको 5000 वर्ष पछाडि मैत्रेय बुद्धको अवतार आउँछ र त्यो 5000 वर्ष यो जुन बिचको चाहिँ नि 5000 वर्ष चाहिँ नि तिमीहरू अवलोकितेश्वरको शरणमा जाऊ भनेर चाहिँ नि बुद्धले चाहिँ नि बुद्ध वचनमा व्यक्त गर्नुभएको छ। अवलोकितेश्वरमा अवलोकितेश्वर भनेको चाहिँ नि लामाहरूले चाहिँ त्यसलाई फाक्पा चेङ्ग्रेसी भन्छ होइन। अवलोकितेश्वर भनेको चाहिँ नि अवलोकन गर्ने ईश्वर भनेको है, आर्य अवलोकितेश्वर भन्छ र लामाहरूले चाहिँ नि फाक्पा भनेको आर्य होइन, फाक्पा चे भनेको आँखा, सी भनेको हेर्ने होइन, अवलोकन गर्ने ईश्वर है। र त्यो अवलोकितेश्वर चाहिँ को हो भन्दाखेरि फाक्पा चेङ्ग्रेसी लाछेनपो लाटुलवाङ भनेको छ। अर्थात् अवलोकितेश्वर भनेको महादेवको चाहिँ नि अवतार हो भनेको छ है। महादेवको अवतार भएको कारणले उहाँको 20 मन्त्र चाहिँ नि नीलकण्ठ धारणी मन्त्र भन्छ र उहाँको मन्त्र चाहिँ नि षडाक्षरी मन्त्र चाहिँ नि ओम मणि पद्मे हुँ, यसलाई षडाक्षरी मन्त्र भन्छ। हिन्दूले चाहिँ नि ओम नमः शिवाय भन्छ षडाक्षरी मन्त्रलाई। दुवैले षडाक्षरी मन्त्र जप्ने हो, एउटाले ओम मणि पद्मे हुँ, एउटाले ओम नमः शिवाय। र यता बुद्धिज्ममा चाहिँ नि करुणाको अवतारको रूपमा चाहिँ नि महादेवलाई पुज्छन् होइन। त्यस कारणले चाहिँ नि यो बुद्ध र चाहिँ नि शिव एक अर्काका परिपूरक भएको मान्ने बुद्धिज्म चाहिँ नेपालको हो होइन। वज्रयानी र महायानी, वज्रयानी र महायानी होइन। त्यस कारणले यता अवलोकितेश्वर भन्यो, हाम्रो नेवारीहरूले मत्स्येन्द्रनाथ भन्छ होइन। मत्स्येन्द्रनाथको चेला चाहिँ नि गोरखनाथ होइन। गोरखनाथको चाहिँ नि पीठाधीश चाहिँ नि अहिले मुख्यमन्त्री योगी आदित्यनाथ हुनुहुन्छ होइन। र गोरखनाथको चाहिँ नि गुफा हाम्रो गोर्खामा पृथ्वीनारायण शाहको चाहिँ नि दरबारको तलपट्टि गुफा नै छ। त्यसलाई चाहिँ नि लोपेन स्याठी भन्छ हामीले पण्डितहरूको व्यासन अथवा गुरु रेम्पुर्चेको व्यास भनेर चाहिँ नि भनेको। यसरी चाहिँ नि शैवजम अथवा नाथ परम्परा र बुद्धिज्म महायान वज्रयान परम्परा एक आपसमा आन्द्र भुँडी चाहिँ नि जोल्ठिएको धर्म भएको कारणले नेपालमा हिन्दू र बौद्धको सम्बन्ध यस्तो प्रकारको अन्यान्योश्री सम्बन्ध छ। तर हिनयानी हजुर, तर यो बुझिएन तत्कालीन हाम्रा चाहिँ नि बुद्धिजीवी नेताहरूले हिन्दूलाई अलग, बौद्धलाई अलग, जैनलाई अलग गरेर। तर भारतको संविधानमा हिन्दू र बौद्धलाई एउटै धर्मको क्याटेगोरीमा राखेको छ। भारतको अहिलेकै संविधान हेर्दा पनि मैले धारा दफा त ठ्याक्कै बताउन सकिनँ, 6 नम्बर कतिमा छ, त्यहाँ चाहिँ नि हिन्दू र बौद्धलाई एउटै सनातन धर्मभित्र एकै ठाउँमा राखेको छ। हिनयानीहरूको त फरक किसिमको व्याख्या छ फेरि बौद्धभित्र पनि। हो, हिनयानले ओम पनि जप्दैन होइन, ओम छैन, उनी ओमकार भित्रको पनि होइन, उनले सनातन पनि भन्दैन, उनी सनातनी पनि होइन होइन। दुर्भाग्य कुरा के हो भन्दाखेरि तत्कालीन समयमा हाम्रा चाहिँ नि राज्यको तर्फबाट हिनयानी के हो, महायानी के हो, वज्रयानी के हो भनेर बुझ्न चाहेनन् होइन। सबैलाई एउटै लेभलमा बुद्धिज्ममा राखिदियो। अहिले भर्खरै चाहिँ नि अमेरिकामा उपराष्ट्रपति कमला ह्यारिसले चाहिँ नि बुद्ध जयन्तीको दिनमा एउटा समारोह आयोजना गर्यो। त्यो समारोह आयोजना गर्दाखेरि चाहिँ नि एउटा वज्रयानी लामा, एउटा महायानी भिक्षु, एउटा थेरवादी भिक्षु, तीनटा राखेर चाहिँ नि बुद्ध जयन्ती चाहिँ आयोजना गर्यो होइन। अब अमेरिका जस्तो देशले चाहिँ नि तीनटै सम्प्रदायको प्रतिनिधित्व गरायो
गरेर बुद्ध जयन्ती मनायो होइन। अब हाम्रो नेपालमा चाहिँ नि 7 सालदेखि यता 77 साल, अहिले कति 78 साल, अहिले 78 सालसम्म राज्यको तर्फबाट चाहिँ नि हिनायानीलाई चाहिँ नि प्रतिनिधित्व गराइरहेछ, थेरवादलाई प्रतिनिधित्व गराइरहेछ होइन। अब दुईजना चाहिँ नि उहाँहरूको चाहिँ नि सङ्घनायक बित्नुभयो होइन। त्यसलाई चाहिँ नि राष्ट्रिय सम्मान होइन, अब आर्मी सार्मी प्रहरी लगेर सलाम गारा दिएर चाहिँ नि राजकीय सलामी पनि दियो है। तर नेपालमा थेरवादहरू कति छ भन्दा 500, 1000, 2000 छन् मात्रै होइन। ठिक छ, हामी उहाँलाई सम्मान गर्छु, तर नेपालको उपत्यका त वज्रयान धर्मको उत्पत्ति स्थल हो नि त है। त नेपालको माटोको धर्म हो नि त वज्रयान र महायान होइन। तर अहिलेसम्म न त कुनै गुभाजुले सम्मान पाछ, न त कुनै लामाले पाछ, न त कुनै हिन्दू पण्डितले चाहिँ नि राष्ट्रिय सम्मान पाछ। 7 सालदेखि 78 सालसम्मको रेकर्ड हेर्नुहोस्। तर थेरवादहरूलाई चाहिँ नि कम्युनिस्टहरूले लगिरहेछ। त्यसको के चोचो मोचो जोडिया छ? अब चोचो मोचो अहिले म यहाँ भन्दाखेरि यो बडा संवेदनशील धार्मिक विषय हो। यो कुनै सम्प्रदाय समुदायलाई दखलअन्दाज गर्नुभन्दा पनि यसप्रतिको समन्वय खोज्नु नै हो। तर तपाईँ त्यही समुदायको बौद्ध धर्म मान्ने लामा तामाङको छोरो, तपाईँले यसकै विषयमा लामो अध्ययन गरेका कारणले गर्दाखेरि अब नबोलौँ भनेर चाहिँ नि नबोलेकै रहेको हो। किन यो साम्प्रदायिक कुरा किन बोल्नु भनेर। तर एउटा दुःखको कुरा चाहिँ नि के हो भन्दाखेरि 2007 साल पछाडि सम्भवतः मलाई लाग्छ 11-12 सालतिर होला, नेपालमा चाहिँ बौद्ध राष्ट्रिय सम्मेलन आयोजना गरेको थियो। त्यसमा चाहिँ नि भीमराव अम्बेडकर त्यसको प्रमुख अतिथि भएर आउनुभएको थियो। र भीमराव अम्बेडकर चाहिँ नि हिसेला यामीको बुवा धर्मदत्त यामीको पाहुना बनेर उहाँको निवासमा बस्नु भएको थियो, जो भारतका संविधानका लेखक हुन्। र चाहिँ नि उहाँ चाहिँ नि नेपालमा आउँदाखेरि 10 लाख हिन्दूलाई चाहिँ नि हिनयानमा धर्म परिवर्तन गराएर चाहिँ नि आउनुभयो नेपालमा है। अनि केही हजार मात्रै छन् भन्नुभयो त तपाईँले अघि? 500,000 मात्रै? होइन, भारतमा भने भारतमा नागपुरमा सन् 1956 मा होइन 10 लाख हिन्दूलाई हिनयानमा चाहिँ नि धर्मान्तरण गराएर अनि उहाँ लगत्तै नेपाल आउनुभएको थियो। र नेपालमा आइसकेपछि मार्क्सवाद र बुद्ध विषयमा चाहिँ नि उहाँले प्रवचन दिनुभएको थियो। र प्रमुख अतिथि चाहिँ नि राजा महेन्द्रलाई राखेर प्रवचन गर्नुभएको थियो 2012 सालमा। 2012 सालतिर। त्यस पछाडिदेखि अन्तर्राष्ट्रिय श्रीलङ्का बर्माका दूतावासहरूबाट चाहिँ नि थेरवादलाई प्रमोट गर्यो र सम्बन्ध चाहिँ नि राजघरानासम्म पुग्यो। र त्यो राजघरानासँगको सम्बन्ध अटुट रूपमा चाहिँ नि गणतन्त्र नआउँदासम्म रह्यो होइन। र राजघराना मूल बौद्ध भनेकै त्यहाँ वज्रयानलाई पनि महायानलाई पनि बिर्सिएर हिनयान अथवा थेरवादी नै हुन् भन्ने ठाने। त्यही ठाने। र भिक्षुहरूको नाममा टिकट पनि काट्यो होइन। तर यहाँको जुन जरो किलो हो वज्रयान परम्पराका, यहाँका गुबाजीहरूले कहिले त्यो सम्मान पाएन, यहाँका रेम्पुर्चेहरूले त्यो कहिले त्यो सम्मान पाएन, जसले चाहिँ नि नेपालको माटो नेपालको संस्कृतिलाई चाहिँ ओगटेर बसिरहेछ। अब यो यसको ऐतिहासिक बडा संवेदनशील पक्षको चर्चा गरिसके पछाडि हामी अहिले अब चाडबाडको सङ्घारमा छौँ। नागपञ्चमी के अरे जनाई पूर्णिमादेखि लिएर तीज दसैँ तिहार जस्ता परम्पराहरू, लोसारदेखि लिएर छठसम्मका परम्पराहरू आइरहेछन्। यो चाडपर्व बहिष्कार गरौँ भन्ने कुरा चाहिँ जब चाडपर्व आयो, विशेष गरी यो हिन्दूसँग सम्बन्धित बौद्धसँग सम्बन्धित चाडपर्व आयो भने चाहिँ बडा घनीभूत ढङ्गबाट सुनिन्छ, अरूमा बडा जजल्यमान ढङ्गबाट शुभकामना दिने। यो पनि एकदमै स्वस्फूर्त हो कि प्रायोजित हो कि कसरी ठम्याउनु भएको छ तपाईँले? धेरै त के बोलु र अहिलेका दर्शक वृन्दहरू पनि धेरै चनाखो भइसकेका छ। थुप्रै 100औं संस्थाहरूमध्ये, क्रियाशील 100औं संस्थाहरूमध्ये
एउटा जोस सरसबाट सञ्चालित ओपन सोसाइटी नामक चाहिँ नि संस्थाले, जसको संस्थाको प्रमुख हरि शर्मा हुनुहुन्छ, नेपालको गिरिजा प्रसाद कोइरालाको सोके सचिव होइन, र राष्ट्रपतिको रामवरण यादवको पनि सल्लाहकार, राजनीतिक सल्लाहकार उहाँ प्रमुख भएको एउटा संस्थाले यो 10 वर्षमा 3 अरब रुपियाँ चाहिँ नि वितरण गरेछ होइन। मिडिया क्षेत्रमा 15%, 30% चाहिँ नि कानुनी क्षेत्रमा होइन। अब मिडिया क्षेत्रमा 15% भनेको 45 करोड हुन्छ। अब 45 करोड सञ्चार क्षेत्रमा लगानी भइसकेपछि त्यो जर्ज सोरोसले कस्तो प्रकारको सन्देश चाहिँ प्रवाह गरे होला, अब एक यहाँबाट कल्पना गरिदिनुहोस्। अब बाँकी रह्यो दोस्रो दसैँ होइन। दसैँको सन्दर्भमा अहिले आएर चाहिँ नि दसैँ हाम्रो होइन, यो हिन्दूको हो भनेर अहिले चाहिँ नि सतहमा यता कता हजुरले सुनिरहनु भएको छ होला। यसमा मैले धेरै कुराहरू त लेखिसकेको छु। म एउटै कुरा भन्छु, बौद्ध धर्मको लागि चाहिँ नि लिच्छविकाल स्वर्णयुग भन्छ होइन, स्वर्णयुग भन्छ होइन। राजा मानदेव, लिच्छविकालीन राजा मानदेवले चाहिँ नि बिहार पनि बनाएको थियो, मान बिहार भन्ने। उहाँले 5-7वटा बिहार बनाउनु भएको छ है। र चाहिँ नि मानदेवकालीन उहाँले चाहिँ नि बौद्ध चैत्य बनाएको भनेर भाषा वंशावलीमा लेखिएको छ होइन। पितृ हत्याको चाहिँ नि अपराधको प्रायश्चित गर्न भनेर उहाँ गएको यता साँखुको वज्रयोगिनीमा, अनि वज्रयोगिनीमा तैँले ठुलो एउटा चैत्य बनाऊ र तेरो पापको प्रायश्चित हुन्छ भनेर चाहिँ नि उहाँले चाहिँ नि बौद्धको चैत्य बनाएको भनेर भाषा वंशावलीमा लेखिएको छ। नेपालको आधिकारिक दस्तावेज यही हो होइन। श्रुति मुक्ति भन्ने चाहिँ नि तिब्बतीमा लेखेको छ, त्यो अर्कै कथा आउँछ बौद्धको चैत्य बनाएको भनेर। हाम्रो नेपालको चाहिँ नि अभिलेख भनेको त्यही हो, मान बिहार। मानदेवकालीन नै के लेखेको छ भन्दाखेरि भाषा वंशावलीमा चैत्यमा मनाइआएको दसैँ चाहिँ नि के अरे हो त, चैत्यमा मनाइआएको दसैँ चाहिँ नि असोज, यसमा चाहिँ नि असोजमा, असोज महिनामा पर्छ, असोज कार्तिक असोजमा पर्छ, भदौ असोजमा, असोज महिनामा सारी भनेर चाहिँ नि त्यो अभिलेखमा छ लिच्छविकालीन है। र मानदेव भन्दा अगाडिको इतिहास सम्पूर्ण चाहिँ नि किंवदन्तीमा आधारित हुन्छ, अभिलेख छैन होइन। हाम्रा अभिलेख सुरु भएकोदेखि नै दसैँ मानिआएको रेकर्डेड छ है। अब मान बिहार बनाउने, बौद्धको चैत्य बनाउने राजाले दसैँ मानिरहेको छ होइन, र उहाँले नै दसैँ सारेको छ। अनि अहिले चाहिँ नि दसैँ चाहिँ हिन्दूको हो भनेर कसरी चाहिँ नि भन्न सकिन्छ? 1, 2 हिन्दूले चाहिँ नि चण्डी पाठ गरेर, दुर्गा सप्तशती चण्डी पाठ गरेर नवदुर्गा भवानीको चाहिँ नि पूजा गरेर दसैँ मनाउँछ होइन। हिन्दूले चण्डी पाठ गर्छ। हाम्रो लामा अथवा वज्रयान परम्परामा चाहिँ नि चण्ड महारोशन तन्त्र पाठ गर्छ है। अनि चण्ड महारोशन तन्त्र यता पाठ गर्छ, उता नवदुर्गा भवानीले सुम्बा र निसुम्बा दैत्यलाई चाहिँ नि वध गर्यो होइन, वध गर्यो। वध गरिसकेपछि होइन, दैत्यको वध गरेपछि सुख शैल शान्ति छायो भन्ने हुन्छ भने हाम्रो यता पनि चण्ड महारोशन तन्त्रमा सुम्ब र निसुम्बलाई वध गर्यो भनेर कसरी पाठ गर्छन् भन्दाखेरि ओम सुम्ब निसुम्ब हुङ फेट, सुम्ब निसुम्ब हुङ फेट, गृह न वाय हुङ फेट, अनया हो भगवान सर्व विजय राजा भनेर यत्रो एउटा चाहिँ नि तोर्मो बनाएर चाहिँ नि बलिको रूपमा होइन त्यो चढाउँछ होइन। सुम्ब निसुम्बलाई वध गरेको प्रतीकका रूपमा चण्ड महारोशन तन्त्र पाठ गरेर होइन। अब यो चाहिँ के हो भन्दाखेरि उता पनि पाठ गरेको हुन्छ
यता चाहिँ नि पाल्देन लामो भनेर चाहिँ नि पाठ गरेको हुन्छ। पाल्देन लामो दुर्गाको रूपमा, नौ दुर्गाको पाल्देन लामो भनेर श्रीदेवी होइन, लामो भनेको देवी, पाल भनेको श्रीदेवी होइन। यसरी चाहिँ नि शुम्भ र निशुम्भलाई वध गरेको भनेर है भनेपछि पाठ पनि उही गरेको हुन्छ। एउटा त यो भयो। अब अर्को चाहिँ के हुन्छ भन्दाखेरि म त तामाङ समुदायको, हाम्रो चाहिँ नि बोन परम्परामा चाहिँ नि गुरुचनको पूजा गर्छ है। गुरुचनको पूजा एउटा चैतमा गर्छ, एउटा चाहिँ नि दसैँमा पूजा गर्छ, दशमीको दिनमा, विजयदशमीको दिनमा पूजा गर्छ। विजयदशमीको दिनमा र चैतमा पूजा किन गरेको भने चैतमा चाहिँ नि गुरुचनलाई घरमा निमन्त्रणा गर्ने, तपाईँ घरमा आएर बस्नुहोस्, हामीलाई अब वैशाख जेठ असार साउन भदौ असोज अब बर्खा सुरु हुन्छ, पहिरो आउँछ, बाढी आउँछ, असिना आउँछ, चट्याङ आउँछ, हामीलाई जोगाउनुहोस् भनेर घरमा निम्तो गरेर बोलाएर राख्ने होइन। अनि दसैँको चाहिँ नि दशमीको दिनमा चाहिँ नि अब बर्खा सिद्धियो होइन, सकस सक्यो होइन। अब तपाईँले चाहिँ हामीलाई रक्षा गर्नुभयो झरीबाट, बादलबाट, चट्याङबाट, असिनाबाट, महामारीबाट, भिर पहिरोबाट हामीलाई जोगायो। अब तपाईँ आफ्नै थानमा जानुहोस् भनेर चाहिँ नि विदाई पूजा गर्छ दसैँमा बोन परम्पराले। अहिले पनि गर्छ, यद्यपि वज्रयानीले कि गर्छ बोन परम्परा, हाम्रो तामाङहरूको बोन परम्परा त्यो गर्छन्। एउटा त्यो, अर्को दसैँकै दशमीको दिनमा फर्पिङमा चाहिँ नि गुरु रेम्पुर्चे जो बौद्ध धर्म हिमालय क्षेत्रमा बुद्धको दोस्रो बुद्धको अवतारको रूपमा पुज्छन्, गुरु रेम्पुर्चे पद्मसम्भावा, उहाँले चाहिँ नि फर्पिङमा ध्यान गरेर सिद्धि प्राप्त गरेको दिन, दशमीकै दिनमा उहाँले चाहिँ नि सिद्धि प्राप्त गरेको दिन होइन। यसरी चाहिँ नि दसैँ हामी सबैको साझा हो, कहाँनिर छैन। अघि तपाईँले भने जस्तो ओपन सोसाइटी जस्ताको लगानी यो तपाईँकै मुखारबिन्दबाट आएको कुरा हो, ती मात्रै हुन् कि बीचमा विभिन्न जति आन्दोलनहरू हुन्छन् त्यसले राजनैतिक परिवर्तन, सामाजिक परिवर्तन, जागरण त ल्याउँछ। सँगसँगै नेपालको चाहिँ आफ्नो जुन स्वत्व, जुन पहिचान भन्ने कुरा हुन्छ, पहिचान भनेको धर्म मात्रै होइन, धर्म, संस्कृति, परम्परा, आफ्ना रीतिरिवाज, भाषा, यी सबै कुरा चाहिँ झन्झन क्षयीकरण हुँदै जान्छ। अब एउटै सानो एउटा उदाहरण दिउँ हजुरलाई। अब स्वस्थानी व्रत कथा सुरु हुन्छ हिन्दूमा होइन। अब एउटा यही नेवा के पुछ हो कि के भन्ने एउटा संस्थाको व्यक्तिले भाषण गरेको मैले सुने होइन। यो स्वस्थानी व्रत कथा चाहिँ नि यो हिन्दूको हो, हामी माथि लादेको हो भनेर चाहिँ नि बोलेको मैले सुने होइन। जबकि स्वस्थानी व्रत कथा भनेको होइन यो नेवार परम्परा हो, नेवारी परम्परा हो र नेवारले नै नेपाल भाषामा लेखेको ग्रन्थ हो होइन। त्यसलाई नेपालीमा ट्रान्सलेसन गरेर नेपालका खस हिन्दू समुदायले चाहिँ नि अंगीकार गरेको गरे त जम्मा 300 वर्षभन्दा बढी भएको छैन होइन। त खस समुदायका हिन्दू समुदायले नेवारी परम्पराको चाहिँ नि स्वस्थानी व्रत बस्ने अंगीकार गरेको जम्मा 300 वर्ष भएको छ। तर नेवारहरूलाई के अहिले गरिरहेछ भने है त्यो त हिन्दूहरूले मान्ने चाडपर्व हो, यो हाम्रो होइन भनेर घोकाइरहेछ। अब भनेपछि अब यस्तो सवालको चाहिँ नि जवाब दिन पनि लायक हुँदैन, लायकको जवाब पनि छैन होइन। तपाईँ आफैमा चाहिँ यो जागरण, किनभने तपाईँको समुदाय, तपाईँको जाति अथवा यो जागरण आउन कति समय लाग्यो? कुनै घटना त हुन्छ नि त, नत्र त तपाईँ पनि आगो ओकाल्ने नै मान्छे हो। हजुर होइन, म आगो ओकाल्ने नै, दसैँ बहिष्कार गरेरै हिँडेको हो। म तत्कालीन समयमा कम्युनिस्ट राजनीतिबाट सुरु भयो मेरो होइन। त्यस पछाडि मोहन विक्रम सिंह भन्ने अहिले मसाल पार्टीको झोला बोकेर हिँडेको हो। दक्षिण भारतमा चाहिँ नि म क्षेत्रीय सल्लाहकार भएर होल टाइमर भएर नै काम गरेको र सबभन्दा पहिला मलाई चाहिँ नि ब्राह्मणवाद विरुद्ध लड्नुपर्छ भनेर
जनजातिको सम्बन्धी चाहिँ नि किताबहरू मैले त्यही होल टाइमर बनेर हिँड्दा नै पढेको हो। त्यसपछिदेखि ममा चाहिँ नि होइन ब्राह्मणवाद विरुद्ध लड्नुपर्छ होइन भनेर चाहिँ नि यी दसैँ तिहार सबै बहिष्कार गरेँ। मैले आफ्नो आमाको हातको टिका लगाउनै पाएन। सानामा लगाउनु त पछि छोड्नुभयो? छोडेँ होइन। अहिले यो जब अध्ययन गरेर मैले बुझेँ होइन यो टिका त हाम्रो पो रहेछ, हाम्रो मौलिक परम्परा रहेछ होइन। यो त बोन परम्परा र मस्टो परम्पराबाट आएको रहेछ। न हिन्दू न बौद्ध जोडिएको छ यो टिकामा होइन। यो त बोन र मस्टो परम्परा जुन श्रुतिमा आधारित संस्कृति रहेछ होइन। यो तिब्बतमा पनि छैन, भारतवर्षमा पनि छैन, यो हिमालय क्षेत्रमा रहेछ भनेर यो त हाम्रो मौलिक रहेछ भनेर ओहो यो दसैँ चाडपर्व र यहाँ टिका लगाउने यो त हाम्रो ठेट नेपाली परम्परा रहेछ भनेर आमा नभए पनि मामा सम्झिने रहे भन्छ होइन हाम्रो छ नि। अहिले म त्यही सम्झेर त्यो आमाको हातबाट मैले जुन टिका बहिष्कार गरेँ अहिले मामाको हातबाट बाहुलीबाट चाहिँ नि टिका लगाएर त्यो के भन्छ पापमोचन भनौँ, पापमोचन गरिरहेको छु। एकदम करेक्ट, पापमोचन गरिरहेको छु। यस्तो छ कतिपय घटना त हुन्छ नि, जस्तो अघि तपाईँले प्रसङ्गवश र अरूतिरको पनि तपाईँका सन्दर्भहरू सुन्न आउँदाखेरि हजुर अलिकति डाइभर्ट भएछ म होइन। त म यसरी चाहिँ नि आएँ र मलाई खास कहाँनिरबाट पर्यो भन्दाखेरि बाबरी मस्जिदमा कार सेवकले जुन मस्जिद ढाल्यो त्यतिखेर मेरो आँखा अगाडि, म त्यतिखेर इन्डियामा थिएँ, मेरो होल टाइमर भएरै प्रचारमा हुनुहुन्थ्यो होइन, मेरै आँखा अगाडि हिन्दू र मुसलमानको काटाकाट नरसंहार देखेँ होइन एउटा त्यो। त्यस पछाडि म चाहिँ नि ६३ पछाडि जब ब्राह्मणवाद मुर्दाबादको भित्तामा नारा लेख्न थाल्यो माओवादी कार्यकर्ताले होइन, त्यस पछाडि अब नेपालमा पनि साम्प्रदायिक दङ्गा सुरु हुने भयो भनेर चाहिँ नि एक प्रकारको चिन्तन हुन थाल्यो होइन। वात्तै आएको त होइन, चिन्तन हुन थाल्यो। र ६३ पछाडि जब तामसालिङ खुमुवान लिमुवान भनेर चाहिँ नि जातीय नारामा चाहिँ नि क्षेत्र विभाजनको कुराहरू उठे अनि त्यस पछाडि चाहिँ म एक्टिभली चाहिँ नि म लागेँ यो विषयमा अध्ययन मनन अथवा अनुसन्धान यसरी चाहिँ नि गर्दै हिँडेको। हुन त रत्नाकर पनि वाल्मिकी त बन्न सक्छन्, तर दसैँ बहिष्कार गर्ने अथवा पूर्वीय सनातन परम्परा भने यो त्याज्य हो, यो चाहिँ लादेको एउटा अमुक जातिले भन्ने भाष्य निर्माण भएर कम्युनिस्ट जार्गनबाट विभूषित भएको पात्रमा एउटा घटना अथवा एक दुईवटा परिवेशले मात्रै हुन्छ कि त्यो चिन्ता चाहिँ छड्किँदै पाक्दै गल्दै चिन्तनमा रूपान्तरित भएको? एकदम म एकैचोटि मैले भनेको छैन, यो एकदम क्रमबद्ध रूपमा आएको छ होइन। यो क्रमबद्ध रूपमा आएको छ। मैले हाम्रो चाहिँ नि संस्कृतिको अध्ययन गरेँ, हाम्रो धर्मको अध्ययन गरेँ होइन, हाम्रो इतिहास हेरेँ होइन। यसरी हेर्दै आउँदाखेरि अनि क्रमबद्ध रूपमा चाहिँ नि म यो चाहिँ म गलत बाटोमा रहेछु होइन भनेर चाहिँ नि अहिले म चाहिँ त्यसलाई करेक्सन गर्दै हिँडेको छु। त्यसमा चाहिँ विशेष गरी अगुवाहरूले के भन्छन्? कति यसलाई स्वीकार गर्न कतिको सकस छ अथवा सहजै छ? पुरानो अगुवा कि मेरो समुदाय? तपाईँको समुदाय पनि पुरानो पनि दुइटै भनौँ। अगुवाहरू त हेर्नुहोस् अब काठमाडौँमा महँगी छ, काठमाडौँमा बस्नु छ, टिक्नु छ होइन। कुनै न कुनै आइएनजिओबाट पालित पुलिस पोषित नभइकन यहाँ बस्न सक्दैन है। अब त्यही हो, अगुवाको त कुरै नगरौँ। समुदायमा चाहिँ नि एक प्रकारले चाहिँ नि 48 पछाडि दसैँ बहिष्कारको अभियान गएको थियो होइन। अहिले 60-70 देखि यता फेरि रिटर्न पुनर्जागरण हुँदैछ। यो चाहिँ होइन छ है, यो चाहिँ हाम्रै मौलिक परम्पराहरूभित्रकै रहेछ भनेर अहिले पुनर्जागरणको चाहिँ नि सुरुवात भइरहेको छ। यो विशेष गरी एउटा भाष्य के छ भने नेपाली समाजमा चाहिँ विग्रह ल्याउन, नैतिक सांस्कृतिक पतनको परिस्थिति सिर्जना गर्न चाहिँ अन्तर्राष्ट्रिय र राष्ट्रिय गैर सरकारी संस्थाको लगानी र भूमिका भनेर भनिन्छ। त्यसो भन्यो भने एकदमै मान्छेमा चाहिँ उही ढुङ्गे युगमा राख्ने उस्तै राख्ने, यहाँभित्रका खराब कुरा पन्छाउ न तिमी, छुवाछुत आफै गर्ने, महिलालाई विभेद गर्ने, धर्मग्रन्थमै त्यस्ता नचाहिँदा कुरा छन् त्यसैलाई अङ्गीकार गर्ने। अनि त्यस पछाडि अनि त्यहाँनिर चाहिँ कसैले बोल्यो, जागरणको कुरा गर्यो अथवा चेतनाको कुरा गर्यो भने त्यो चाहिँ डलरको खेती हुन्छ भनेर भन्ने। अब यस्तो छ हेर्नुहोस्,
यो चाहिँ के हो भन्दाखेरि मलाई पनि यो प्रश्नहरू एकदम नै आइरहन्छ गर्छ। समाज विकास त क्रमबद्ध रूपमा हुन्छ नि, एकैचोटि हुँदैन नि। तिब्बतमा पनि 50 को दशक या 70 को दशकसम्म गारक्पा भन्ने एउटा जाति हुन्थ्यो कि उसले छोएको पानी चल्दैन थियो अथवा चलाउँदैन थियो होइन। तर त्यहाँ कुनै पनि आइएनजिओ गएर गारक्पा जातीय मुक्ति मोर्चा, गारक्पा जाति सङ्घर्ष समिति भनेर चाहिँ नि त्यहाँ सङ्घर्ष गरेर त्यहाँ समानता आएन नि होइन। समाज विकासको क्रमसँगै त्यहाँको गारक्पा परम्परा हरायो होइन। सिक्किममा पनि नेपालीहरू नि त हो, पहाडी नेपालीहरू नै हो होइन। अनि सिक्किममा चाहिँ नि सिक्किम दार्जिलिङमा त्यहाँ त छुवाछुत प्रथा त पूर्ण रूपमा अन्त्य भइसक्यो, जिरोमै आइसक्यो। अनि के त्यहाँ कुनै दलित अभियान चल्यो, कुनै दलित सङ्घर्ष समितिले त्यहाँ आन्दोलन गर्यो, जुलुस गर्यो, धर्ना बस्यो? केले हरायो? शिक्षाले। त नेपालमा पनि क्रमबद्ध त गइरहेको छ। आज जति छ अबको 10 वर्ष पछाडि हुँदैन, 10 वर्षमा जति हुन्छ त्यसको 10 वर्ष पछाडि हुँदैन। यो त स्वतः हुने कुरा हो। तर अहिले नै हटा, अहिले नै आजको तु भनेर त्यो त चेतनाको कुरा हो नि। त्यो काँडा निकालेको जस्तो त निस्किँदैन नि चेतना भने त। मलाई यहाँसम्म आउनलाई 30 वर्ष लाग्यो। मेरो वज्रयान धर्म रहेछ, मेरो बोन परम्परा रहेछ, मेरो संस्कृति रहेछ, यस्तो रहेछ होइन। एक आपसमा हिन्दू र बौद्ध धर्म यसरी चाहिँ नि समन्वयात्मक रहेछ भनेर बुझ्नलाई मलाई 30 वर्ष लाग्यो म यहाँ आइपुग्नलाई। भने हाम्रो समुदायका चाहिँ नि विभिन्न भ्रम हट्न त समय लाग्छ नि। तर त्यो नियत बस नै अहिले हटा, कसले हटा भन्ने जस्तो उदाहरणको लागि काठमाडौँ भ्यालीमा कुनै न कुनै चाहिँ नि मान्छे हत्यारा त होला नि चेतनामा। ल तैँले यो मान्छेले चाहिँ हत्या गर्न सक्छ है, यसको दिमागमा चाहिँ नि खराब छ भनेर कसैले लगाएर समाउन सक्छ? सक्दैन नि। त्यस्तै यो चाहिँ नि जातीय विभेद यसको मानसिकतामा छ भनेर कसलाई भन्ने? राज्यले कसलाई समाउने ताकि त्यसलाई कारबाही गर्न सकोस् भन्दा यो त चेतनाको कुरा हो। क्रमिक रूपमा चाहिँ नि पुस्तान्तरसँगै चेतनाको विकास हुन्छ। र अर्को कुरा चाहिँ यो तपाईँले भने कुरालाई आफ्नो आफ्नो आयामबाट चर्चा गर्न सकिएला। तर अब सँगसँगै धर्ममा परम्परामा कुपरम्परा पनि छन्, संस्कृतिमा कुसंस्कृति पनि छन्। त्यस्ता विषयलाई त हामीले अलग थलग त गर्न सक्नु पर्ला नि त। मलाई कसैले पनि यसो घाँटीमा हात लाँदाखेरि गर्थेँ के, मलाई कसैले हटा भनिन। बाल्यकालमा गरेँ, अहिले म गर्दिनँ होइन। किन लगानी लाउनु पर्यो, किन कराउनु पर्यो? चेतनाको विकास त क्रमिक रूपमा त भइरहेछ त। 17 सालमा जस्तो थियो हाम्रो बाबुबाजेको पालो थियो होला 15-16 साल, 46 सालमा त्यो थिएन, त्यति नै अवस्थामा थिएन। 46 सालको 60 सालमा थिएन, 60 सालको 70 सालमा छैन, 70 को 80 मा हुँदैन, 80 को 90 मा हुँदैन, हुँदैन। त हाम्रो के कुनै पनि अहिले स्कुलमा पढाइरहेको शिक्षामा कहीँ पनि चाहिँ नि यो दलित जाति हो यसलाई भेदभाव गर्नुपर्छ यताउता त छैन नि, समानताकै पाठ पढाइरहेछ नि। अनि त्यहाँबाट प्रोडक्सन भएको चाहिँ नि बालबालिकाहरू के त्यो चाहिँ नि जातीय भेदभावमा जान्छ? जाँदैन नि। मेरो भन्ने कुरा त्यो हो। हामीले यो अब द्वन्द्वको बीजारोपण कसरी भयो त तपाईँले भन्नुभयो होइन। यो के अरे 7 साल पश्चात अम्बेडकर आएको प्रसङ्गदेखि लिएर अनि यहाँभित्रको लगानीसम्मका कुराहरू सङ्केत न हुन्, यसलाई पूर्ण व्याख्या त हामी क्रमशः दर्शकहरूको अभिरुचि अनुसार अरू श्रृङ्खलाहरूमा पनि गर्दै जाउँला। अब यसमै पनि मिश्रित प्रतिक्रिया आउँछ निसन्देह। त्यसलाई त्यो आउने हामीले तटस्थ भएर साक्षी भावबाट हरेक विषय समाजका चाहिँ सबै विषयमा समाजको हित हेतु त्यसले उत्तेजनालाई चेतनामा र आवेगलाई विवेकमा रूपान्तरण गराउन सक्छ भने हामी आलोचनाको भुमरीमा पस्न तयार। तर हामी यस्ता विषयमा खुला छलफल गर्नुपर्छ भनेरै त्यो साहस मैले पनि गरे हो, त्यो साहस तपाईँले पनि गरे हो।
विशेष गरी अब यसमा अब समन्वयात्मक रूपमा चाहिँ वसुधैव कुटुम्बकम अथवा समन्वय ल्याउनलाई चाहिँ के गर्नुपर्छ? कुन कुन समुदायले, राज्यले, व्यक्तिले? कसैले चाहिँ नि भेदिरहेछ भने, कसैले नियोजित रूपमा भेद दिइरहेछ भने तपाईँ हाम्रो प्रयासले मात्रै हुँदैन, भेद्नेलाई नै हामीले छेड्नुपर्छ होइन। म एउटा सानो उदाहरण दिन्छु। जोन केनेथ न्याउस भन्ने CIA को प्रमुख नेपालको, ठ्याक्कै सम्बन्ध मैले भन्न सकिनँ, 10-12 सालको 10-12-15 सालको बेला नेपालमा चाहिँ बसेका, लगभग 8-10 वर्ष बसे। जोन केनेथ न्याउस भन्नेले आफ्नो पुस्तक अर्फन्स अफ द कोल्ड वार भन्ने पुस्तकमा उहाँ 90 वर्षको उमेरमा बित्नुभयो होइन। उहाँले चाहिँ नि के लेख्नु भएको छ, उहाँको आत्मकथा भन्नु कि त्यसलाई के भन्नु, उहाँले के लेख्नु भएको छ भने 12-15 सालमा नै उहाँले अमेरिकालाई के रिपोर्ट दिएको रहेछ भने नेपाल अमेरिकाले चीनलाई घेराउ गर्नलाई व्यापारको माध्यमबाट मात्रै सम्भावना छैन, नेपालमा स्थायी बेस क्याम्प बनाउनु पर्छ, स्थायी रूपमा यहाँ अखाडा बनाउनु पर्छ र हाम्रो अखाडा यहाँ रहनको लागि यहाँका स्थानीय जातिहरूको बिचमा द्वन्द्व गराउन सक्नुपर्छ होइन। र यहाँको द्वन्द्वले अनि द्वन्द्व समाधानको लागि चाहिँ नि शान्ति सेनाको रूपमा यहाँ नेपालमा हामी उत्रिन सक्छौँ भनेर उहाँले लेख्नु भएको छ 60 वर्ष अगाडि। 60 वर्ष अगाडि। त्यस पछाडिबाट के सुरु भयो भन्दाखेरि त्यसपछिबाट फेस अफ नेपाल भनेर पुस्तक निस्कन थाल्यो होइन। टिकाराम रेग्मीको नाक यस्तो हुन्छ, मोहन लामाको यस्तो हुन्छ, नेवारको नाक चाहिँ अलिकति यस्तो हुन्छ, चेपाङको यस्तो हुन्छ, गुरुङको उस्तो हुन्छ भनेर हुतु र तुसीलाई रुवान्डामा हुतु चाहिँ अलिक कालो हुन्छ, तुसी अलिकति गोरो हुन्छ, एउटै काले हो नि, अलिकति गोरा हुन्छन्, नाक चाहिँ अलिकति यस्तो हुन्छ भनेर जसरी त्यहाँ त्यो पुस्तक त्यहाँ पनि निकालेर एउटा क्लास दिन सुरु गरेको थियो, नेपालमा पनि त्यतिखेरैदेखि नै सुरु भएको थियो। त्यस पछाडि त भाग्यवादको आविष्कार हाम्रो दोरबहादुर बिष्टले निकालिहाल्यो होइन। ब्राह्मणवादकै कारण नेपाल चाहिँ नि विकासमा चाहिँ अवरुद्ध भएको भनेर होइन। र दोरबहादुरको बिष्टजीको घरैमा युनाइटेड टु मिसनको चाहिँ अफिस पनि राखिएको थियो होइन। युनाइटेड मिसन टु नेपाल, युनाइटेड मिसन टु नेपाल होइन, त्यसको अफिस पनि त्यहीँ राखिएको थियो। यसरी चाहिँ नि माइक्रो म्यानेजमेन्टको रूपमा चाहिँ नि नेपालमा जातीय र धार्मिक द्वन्द्वको श्रृङ्खला सुरु भएको छ होइन। म तपाईँलाई साङ्केतिक रूपमा एउटा कुरा भन्छु, साङ्केतिक रूपमा, र यहाँ दर्शकबिन्द लाखौँ दर्शकबिन्दले पनि आजको कुरा यो अन्तर्वार्ता रेकर्डमा रहोस्। भारतमा अहिलेको नरेन्द्र मोदीको सरकार छ, यो सरकार हटेको 6 महिना पछाडि नेपालमा मूर्तिकाण्ड हुन्छ एउटा जिल्लामा र हिन्दू र बौद्ध त्यो मूर्तिकाण्डमा जुधाउँछ। त्यो कसले गर्छ? यति भविष्यवाणी गरिसकेपछि, सङ्केत नै गरेपछि अब जुधिसकेको हो। पहिला पनि एक झडप हिन्दू र बौद्ध, ठ्याक्कै अयोध्या काण्ड जसरी। अहिले त्यो जुधाउने नेता चाहिँ नि बिते। यो उपेन्द्र यादवको पार्टीबाट सांसदमा चुनाव पनि उठेको थिए, अहिले त्यो स्थगित छ। त्यो स्थगित किन भनेको दक्षिणमा सपोर्ट पाएको छैन। दक्षिण अनुकूल हुने बित्तिकै नेपालमा मूर्तिको लागि यदि भारतमा मोदी मात्रै होइन, यदि कङ्ग्रेस आइको शासन आयो अथवा भाजपा भएन भने हुन्छ। अब यो भन्दा फेरि भारतीय दलाल रहेछ भन्लान् हाम्रो नेपालीले होइन। भने भनुन्, एउटा कुरा चाहिँ नि त्यो हुन्छ।
घुमाइफिराइ तपाईँले काहीँ न काहीँ यो धर्मनिरपेक्षता भन्ने जुन 63 सालदेखि लागू गरियो त्यो चाहिँ समधर्म समभाव समन्वय भन्दा पनि त्यो चाहिँ अर्कै कुत्सित उद्देश्यले ल्याएको भन्न खोज्दै हुनुहुन्छ? अब यो कुत्सित उद्देश्य त यसै पनि छर्लङ्गै छ बौद्धिक वर्गमा तपाईँहरू जस्तोमा, किनभने अरबौँ खरबौँ रुपियाँ विदेशीले संविधान निर्माणको लागि त्यसै पनि खर्च गर्दैन होला। त्यो मेरो तामाङको धर्म र संस्कृति जगा नहोस्, किराँतको धर्म संस्कृति जगा नहोस् भनेर करोडौँ रुपियाँ चाहिँ खर्च गरेको होइन। के प्राप्त गरे त उनीहरूले त उपलब्धि नहुने ठाउँमा 1 रुपियाँ पनि खर्च गर्दैन। भन्दाखेरि धर्मनिरपेक्षले एउटा के गर्छ भने धर्मलाई बजारीकरण गर्छ। मतलब धर्मान्तरण हुन पाइने ग्यारेन्टी गर्छ। अब धर्मान्तरण हुने चाहिँ नि ग्यारेन्टी भएपछि के हुन्छ त भन्दाखेरि धर्म त खरिद गर्न सकिने भयो नि त। मैले छोड्न सक्ने भयो, तपाईँले लैजान सक्ने भयो। तपाईँले सके मलाई लैजाने भयो, मैले सके तपाईँलाई लैजाने भयो। धर्म त व्यापारिक वस्तु भयो नि त। त्यसैले धर्मनिरपेक्षको फाइदा कसले लिए त भन्दाखेरि जसले खरिद गर्न सक्छ त्यसले लियो। अब म बौद्ध समुदाय, म सुकुम्बासी गाउँमा गएर चामलको बोरा लिएर जान सक्दैन, हामी आफै गरिब छौँ होइन। कपडा लैजान सक्दैनौँ, स्कुलमा पढाउन सक्दिनँ। कसले सक्छ त भन्दाखेरि जससँग धन छ त्यसले सक्छ, अनि जसले सक्छ त्यसैले लैजान्छ। त्यसको लागि चाहिँ नि के चाह्यो त भन्दाखेरि ऐन कानुन संविधानमा नै छुट हुन पर्यो धर्मान्तरण गराउनको लागि। त्यो छुट गराउनको लागि के चाह्यो? धर्मनिरपेक्ष चाह्यो। र मेरो गाउँको तपाईँलाई भनौँ, मेरो गाउँपालिकामा चितवनमा अहिले त कालिका नगरपालिका बनायो, एकै ठाउँमा मुछे। योभन्दा गाउँपालिका हुँदाखेरि 2टा गाउँपालिका होइन, 2टा गाउँपालिका सिद्धि र कोराक भन्ने 2टा गाउँपालिका होइन। त्यसमा चेपाङ र तामाङ जातिको मात्रै बसोबास बाहुल्य भएको गाउँ हो। त्यहाँ अहिले मुस्किलले 1% मात्रै छ, नभए 100 का 100% चाहिँ नि इसाई भइसके है। इसाई भइसके, बुद्धिस्ट छैन। छैन। अनि यसको सूत्रात्मक रूपमै पनि यसको असर हेर्नु न तपाईँ। के अरे 2058 सालको जनगणनामा 11% भएको बुद्धिज्म 2068मा 10 वर्षभित्रमै 9%मा झर्यो। अहिले 78 को सर्वेक्षणले के देखाउँछ? यसको त असर त तपाईँको सबभन्दा ठुलो, जसका लागि संरक्षण भनेर, जसका लागि प्रवर्धन गरेर, जसको लागि जगेर्ना भनेर भनिएको छ, यो 10 वर्षमा त बौद्धहरू घट्या छन् त। अब यही 11बाट 10 9मा यो घटेको छ होइन। अब अहिले के गरेको छ त क्रिस्चियनहरूले रणनीति भन्दाखेरि बौद्ध समुदायका अगुवाहरूलाई पैसा दिएर के प्रशिक्षण गराइरहेछ भन्दाखेरि ल है जनगणना हुँदैछ, हिन्दूहरूले धाँधली गर्ला होइन, आफ्नो बौद्धमा बौद्ध लेख्नु है भनेर चाहिँ नि प्रचार गरिरहेछ। कारण के हो भन्दाखेरि यसको जनगणना भइसकेपछि फेरि घट्छ होइन, फेरि घट्छ नि, गइरहेछ। बौद्ध त क्रिस्चियन भइरहेछ, फेरि 9बाट 8मा आउँछ। अनि जनगणनाको रिजल्ट आउने बित्तिकै भोलिपल्ट के विज्ञप्ति निकाल्छ भन्दा ल है हिन्दूले गोलमाल गर्यो, हिन्दूले गोलमाल गरे है भनेपछि त क्रिस्चियनले घटाएको त जानकारी हुने भएन नि, त्यसलाई टाल्ने के टालटुल गर्ने भन्दाखेरि त्यस्तो किसिमले चाहिँ नि डिजाइन बनाएर बौद्ध समुदायलाई हामी घटेकै छैन। यो त हिन्दू तथ्याङ्क लिनलाई हिन्दू चाहिँ नि कर्मचारीहरू आउँछ, तिनीहरूले घटाइदिया हो, हामी बौद्ध त जहाँको त्यही छ भन्ने पार्नको लागि, त्यो आभास दिलाउनको लागि हाम्रा नेपालका बौद्ध समुदायका अगुवा धर्माधिकारीहरू कार्यक्रम गरेर भेला गरेर लहै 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 भनेर, के को लहै?
धादिङमा गए थाहा पाइहाल्छ, रसोमा गए थाहा पाइहाल्छ, यता मकनपुरको चाहिँ मनहरी लोथर क्षेत्रतिर गयो भने थाहा पाइहाल्छ। सर्लक्क कोही पनि छैन, गइरहेछ, इसाई भइरहेछ बौद्ध समुदाय। यसको असर चाहिँ के हुन्छ दीर्घकालीन रूपमा? दीर्घकालीन रूपमा चाहिँ नि एउटा दलाई लामाको एउटा उद्गार छ, मलाई कसैले तिमीलाई तिब्बत चाहियो कि तिब्बती संस्कृति चाहियो भनेर भन्यो भने म निसङ्कोच मलाई तिब्बत होइन, मलाई तिब्बती संस्कृति खोज्छु भनेर भन्नुभएको थियो कि होइन। भन्दाखेरि देशभन्दा पनि देशको संस्कृति ठुलो। बस्न त जहाँ पनि सक्छौँ नि होइन। संस्कृति भनेको तपाईँको पहिचान हो, तपाईँको अस्तित्व हो, तपाईँ हुनुको महत्त्व तपाईँको संस्कृतिले दिने हो के। तर संस्कृति नै नरहेपछि अफ्रिकाको जस्तो हुन्छ, कालो यति लामो टाई लगाएर गिटार बजाएको छ, सुहाउँदै सुहाउँदैन, फिटै खाएको छैन, उसको आफ्नै संस्कृति कस्तो थियो होला। त्यसो भएको हुँदाखेरि हाम्रो यहाँ चाहिँ नि ल मानिलिउँ हाम्रो संस्कृति पनि रहेन, हाम्रो संस्कृति रहेन, यहाँ सबै इसाई भयो, 100 का 100% इसाई भयो यो मुलुक भने इसाई यहाँ त्यसै आउने त होइन नि, भारत र चीनको बिचमा खेल्न आउने हो। र त्यो चाहिँ नि बेस क्याम्पको रूपमा नेपालमा इसाईको भारत र चीन, विशाल भारत र विशाल चीनमा अस्थिरता र त्यहाँ चाहिँ नि घुसपैठ, यी सारा कुराहरूलाई मध्यनजर गरेर नेपालमा व्यापक इसाईकरण र व्यापक पुँजी लगानी गरिरहेको छ। कस्तो देख्नुहुन्छ आउने दिन? यो अभियान बढ्छ घट्छ अथवा तपाईँ जस्ता चिन्ता गर्ने पात्रहरूको जागरणले अरू थुप्रै रक्तबीज जस्तो अरू यस्तै सकारात्मक रक्तबीज बढ्छन् कि? अब म त एउटा उखान छ, भिरबाट लडेको गोरुलाई राम राम भन्न सकिन्छ, कहाँ थाप्न सकिन्न भनेर हेर्नुहोस् है। म कसैलाई आशावादी पनि बनाउन चाहन्न, कसैलाई निराशवादी बनाउन चाहन्न, म यथार्थ जे लागेको कुरा त्यो भन्ने हो। म चाहिँ मेरो नाति पलाती, मेरो भावी सन्ततिले हाम्रो धर्म र संस्कृति यसरी नाश गरेको रहेछ, नष्ट गरेको रहेछ, मेरो हजुरबा मेरो बुवाहरू त्यतिखेर चाहिँ नि चुप लागेको रहेछ, नबोलेको रहेछ होइन, स्वीकारेको रहेछ भनेर नधिक्कारोस् होइन। मेरो हजुरबा चाहिँ बोल्नु भएको रहेछ, राम राम चाहिँ भन्नुभएको रहेछ, काँधै थाप्न नसक्यो भने बोल्न चाहिँ बोल्या रहेछ भनेर गर्व गरून् भनेर चाहिँ नि बोलिदिने हो। बोल्छु, अभियानमा जुट्छु, कराउँछु, सम्झाउँछु, मेरो आफ्नो कर्म पुरा गर्छु, मेरो आफ्नो धर्म पुरा गर्छु। हुने नहुने, हट्ने नहट्ने म त्यसको चाहिँ नि ठोक्का पनि गर्दिनँ, जिम्मा पनि लिन्न। बस म आफ्नो कर्म गर्छु, धर्म गर्छु, निस्वार्थ पवित्र उद्देश्यले। हस्, समय र संवादका लागि, यो पावन उपस्थितिका लागि यहाँलाई हार्दिक आभार, धन्यवाद। हस्, धन्यवाद। ठिक हुन्छ तपाईँलाई पनि र यहाँ सुनिरहनुहुने सम्पूर्ण हाम्रो श्रोता दर्शकवृन्दहरूलाई पनि मोहन लामा रुम्बाको तर्फबाट हस्, नमस्कार। हामीसँग हुनुहुन्थ्यो सामाजिक विश्लेषक, अभियन्ता, विशेष गरी हिन्दू र बौद्ध परम्परा, अझ बौद्धभित्र पनि हिनयान, महायान र वज्रयान यिनीहरू बीचको अलग थलगपनका विषयमा बडा संवेदनशील विषयमा संवेदनशीलताका साथ संवाद गऱ्यौँ। हाम्रो उद्देश्य पनि समाजमा सबै विषय र विधाका विषयमा छलफल हुनुपर्छ, चर्चा हुनुपर्छ, त्यसका परिणामका विषयमा, त्यसका आगतका विषयमा मात्रै होइन विगतका विषयमा पनि चर्चा गरिनुपर्दछ। त्यसले मात्रै समाजलाई सुसंस्कृत र सँगसँगै सुसम्पन्न गराउन सक्दछ। हामीले गइरहेका भइरहेका कुराहरूलाई एकहोरो रूपमा त्यही रूपमा मात्रै व्याख्या गर्ने कि त्यसलाई चाहिँ चिन्ता र चिन्तन गरेर त्यसलाई प्रति चाहिँ
अलि बढी संवेदनशील पनि हुने भन्नेलाई बहुआयामी कोणबाट पनि चर्चा गरौँ भन्ने हेतु आजको यो अनुष्ठान रुचिएको हो। आजलाई तमसुमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार।